मेगा टेलिभिजन को लागि लुनिबा आर्ट प्राली को प्रस्तुति। कहीँ पनि देखिन। फेरि तपाईँ घरभित्रबाट निक्लिँदै हुनुहुन्छ, कहाँ हुनुहुन्थ्यो त? सन्ध्या, हेलो सन्ध्याजी, सन्ध्या घडी त उतै पो छुटी छ, छुटी छुटोस्, अब के भन्ने त? यो हत्या निसासिएर अर्थात् नाकमुख थुनेर गरिएको हो। जसले सदिसिया र रमेश बीच सम्बन्ध छ भनेर खबर ल्यायो, कतै हत्या उसैले गरेको त होइन। सरको भनेको मतलब निकेशले आफू बच्नको लागि रमेशको हत्या गर्यो। करेक्ट। अब हाम्रो दृश्यबाट बच्न सकिँदैन भन्ने कुरो निकेशले थाहा पायो। त्यसपछि निकेशले योजना तयार पार्यो। मलाई ती सेडीहरूले एकछिन बोलाएको छ, म त्यहाँ पुगेर आउँछु है।
ओहो, यही म कहाँ गएर उता छुटेको घडी लिएर आउनु पऱ्यो कि क्या हो? कति बेर लाग्छ र? दौडेर जान्छु, दौडेर आउँछु, भरि गइहाल्नु पऱ्यो। मैले अघि सामानको पैसा दिन आउँदै त घडी त मैले यहीँ छोडेर गएछु। हो त, घडी कस्तो फोहोर भयो भनेर तपाईँ सफा गर्दै हुनुहुन्थ्यो, यहीँ छोडेर जानुभयो दिनेश तपाईँले। पक्का हो त? मलाई जहाँसम्म लाग्छ सर, त्यही हो। अब हामीले हाम्रो घर यसरी नै चाहन्छ। हुन्छ हुन्छ सर, ठिक। यो के हो किनाले? यो घडी हो। घडी त्यो त म पनि देख्दैछु, तर मलाई यसरी किन देखाउँदै हुनुहुन्छ यो घडी? किनकि यो घडी तेरो हो। मेरो घडीले के जिस्किरहनु भएको किनाले? विदेशमा भएको मान्छेको घडी यहाँ कसरी आयो त? म पनि यही जान्न चाहन्छु, यो घडी हत्या भएको ठाउँमा कसरी आयो? हत्या भएको स्थानमा रे, के भन्न खोज्नुभएको भिनाजु तपाईँले? म विदेश गएको मान्छेले कसरी गरेँ त्यो युवतीको हत्या? कस्तो अचम्म! हत्या केटीको हो भन्ने कुरो कसरी थाहा भयो? पहिला भन्नुहोस् मलाई यस्तो प्रश्न सोध्ने, तपाईँहरूको? हामी सिआइडी हौ। सिआइडी रे? ल भन्नुहोस्, त्यो हत्या हुने व्यक्ति केटी नै हो भन्ने कुरा तपाईँलाई कसरी थाहा भयो? त्यो अब कुरा लुकाएर कुनै फाइदा छैन। अब जे कुरा हुन्छ हाम्रो अफिसमा हुन्छ। विष्णुजी, उहाँलाई गाडीमा लगाएर राख्नुहोस् त। हस् हेर्नुहोस्, राम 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 राम। हाम्रो सदिच्छा बहिनीको हत्या त साला बाबुले पो गर्नुभएको रहेछ नि हजुर। हत्या त्यसले नगरेको भए ती सिआइडीहरूले राष्ट्र खेल डन्डी बियो खेल्नु लगेको त? हो त नि हजुर, धन्य प्रभु, बल्ल आनन्द हुने भयो। तपाईँलाई के पो आनन्द भयो काका? हाम्रो सदिच्छा मैयाको हत्या बल्ल बल्ल पत्ता लाग्यो भनेर आनन्द हुने भयो। सदिच्छा मैया हजुरको आत्माले शान्ति पाओस् है। Thank you.
ल भन्नुहोस् अब महाशय, ती हत्या कसरी किन गर्नुभयो? कुन हत्याको कुरा गर्दै हुनुहुन्छ तपाईँहरू? मलाई कुनै हत्याको बारेमा केही थाहा छैन। म अझै राम्ररी सोध्दैछु, कसरी भयो ती हत्याहरू? कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? म विदेशमा भएको मान्छेले कसरी गर्छ यो हत्याहरू? हामी त्यही कुरा जान्न चाहन्छौँ। ल अब धेरै नाटक नगरिकन कुरा खोले हुन्छ। नमस्कार। नमस्कार, भन्नुहोस् के पर्यो? मैले भनिहालेँ त, म विदेशमा थिएँ। म विदेशबाट आज घर पस्न खोजेको भएको थिएँ, तपाईँहरू समाज यहाँ ल्याउनु भयो। अघिदेखि विदेश विदेश भइरहेको छ, कुन देश गएको नि? म इन्डिया गएको थिएँ। निकै टाढा देश गएको रहेछ। म आफ्नो कामले इन्डिया गएर बसेको थिएँ। त्यता गएर बसेको भए कसरी आयो त हत्या भएको स्थानमा त्यो घडी? त्यो घडी मेरो हुँदै होइन। भिनाजुले किन त्यो घडी मेरो भनेर फसाउन खोज्दै हुनुहुन्छ त्यो मैले बुझ्नै सकिनँ। किनकि यो हत्या तैँले गरेको? के भन्नुभएको तपाईँले? तपाईँसँग के प्रमाण छ यो हत्या मैले गरेको हो भनेर? प्रमाण भएर बोलेको। ल प्रमाण, भित्र आउनुहोस् त। सर, हत्याको बारेमा सबै कुरा यो भाइले भन्नुहुन्छ। भाइ, यता आएर सबै कुरा भन्नुहोस् त सरले। सदीक्षा र सन्ध्या म एउटै क्याम्पसमा पढ्छौँ। एक हप्तादेखि म बिमारी भएको कारणले गर्दा पढ्न जान पाएको थिइनँ। त्यसैको सिलसिलामा म नोट कपी लिन सदीक्षाको घरमा पुगेँ। यहाँ चुप लाएर बस। अब सदीक्षासँग सङ्गत गर्ने एक एकलाई म यहाँ मारिदिन्छु।
यसरी यो मान्छेले मलाई एउटा घरमा जबरजस्ती थुनेर राख्यो, तर म भागेर यहाँसम्म आउन सफल भएँ। यो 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 सब झुटो, यही भन्न खोजे होइन? होइन, मलाई फसाउने तपाईँहरूको नाटक धेरै राम्रो लाग्यो। भिराजुले तपाईँहरूलाई राम्रै पैसा दिनुभएको रहेछ। मलाई जहाँसम्म लाग्छ, यहाँलाई राम्रोसँग थाहा होला कि अपराध स्वीकार नगर्ने अपराधीको मुख खोलाउन के गरिन्छ भनेर। त्यसैले चुपचाप मुख खोल्दैमा बेस होला। मेरो सल्लाह पनि यही हो। मैले पहिले नै भनिसकेँ, कुरा लुकाएर केही फाइदा छैन। सब प्रमाणित भइसक्यो। हामी मात्र तपाईँको मुखबाट सुन्न चाहन्छौँ कि त्यो हत्या किन र कसरी भयो। डोज अलि नपुगे जस्तो लाग्यो सर। सबै कुरा भन्छस् कि यताबाट म खपौँ? म भन्छु कुरा त्यति बेलाको, जति बेला भिनाजुले सदीक्षालाई घरमा लिएर आउनुभयो। मलाई सदीक्षा ज्यादै राम्री लाग्थे र म सदीक्षाको नजिक हुने प्रयास गरेँ। यही क्रममा भिनाजुलाई ढाँटेर फिल्म हलमा कहिले कहिले रेस्टुरेन्टमा कहिले डिस्कोमा सदीक्षालाई लिएर जान थालेँ। यसकारण म उसको नजिक हुन सफल भएँ र ऊ पनि पूर्ण रूपमा म प्रति आकर्षित भए र यसै बिचमा एक दुईपटक हाम्रो सम्बन्ध रहन गयो। व्यापारिक सिलसिलाका कारण म अचानक इन्डिया जानुपर्ने भयो। व्यापारिक सिलसिलाका कारण म अचानक इन्डिया जानुपर्ने भयो। म त भोलि नै इन्डिया जानुपर्ने भयो। इन्डिया जानुपर्ने रे? के गर्नु, व्यापारको लागि भए पनि जानै पर्यो नि। अनि कहिले आउने? अब व्यापार जस्तो कुरा कम्पनीको साहुहरूसँग भेटेर छलफल गर्नै पर्यो नि। खासमा लाग्ने समय चाहिँ कति हो नि? समय त लागिहाल्छ नि, दुई चार महिना त लागिहाल्छ। तर तिमी पिर नगर, म उताबाट फर्कन साथ भिनाजुसँग सल्लाह गर, तिमीसँग बे गरिहाल्छु नि, अन्त आनन्दले घरजम गरेर बसौँला हुन्न। यसरी उताबाट फर्केपछि भिनाजुलाई फकाएर तिमीसँग बिहा गर्छु भनेर मैले सदीक्षालाई विश्वास दिलाएर इन्डियातिर गएँ। म इन्डियाबाट फर्केर उसलाई सरप्राइज दिन भनेर उसको क्याम्पस गएँ, तर उसको क्याम्पसमा त ऊ अर्कै केटासँग हिँडेको देखेँ र म लुकेर उनीहरूको पिछा गरेँ। अनि रमेशको हत्या गर्नुको कारण नि? सदीक्षाको धेरै जसो समय निकेशभन्दा रमेशसँग बित्थ्यो। उसको घरमा जाने बस्ने खाने गर्थे र निकेशभन्दा रमेशसँग गाढा सम्बन्ध भएकोले गर्दा मैले रमेशको पनि हत्या गरिदिएँ। नमस्कार। मबाट भएको सदीक्षा र रमेशको हत्याको आरोपमा म निकेशलाई फसाउन चाहन्थेँ,
त्यसै अनुसार मैले योजना पनि बनाएँ र यो योजना सफल पार्न मलाई सदीक्षाको एकजना साथीको साथ चाहिन्थ्यो। त्यसपछि म सन्ध्या घोडामा पुगेँ। नमस्कार। नमस्कार। मलाई चिन्नु भयो? म सदीक्षाको। किन नचिन्नु नि, राम्ररी चिन्छु। एउटा सानो सल्लाह गर्नु थियो। कस्तो सल्लाह भन्नुहोस् न। खासमा कुरा के हो भने नि, मलाई तपाईँको सहयोग चाहिएको छ। मलाई सहयोग गरिदिए बापत म तपाईँलाई 50,000 रुपियाँ दिन्छु। तर तपाईँले यो कुरा गोप्य राख्नुपर्छ। कस्तो कुरा? कुरा के हो भने, सदीक्षाको हत्या मैले गरेको हुँ। हत्या तपाईँले गरेको रे? हो, यो हत्या मैले नै गरेको हुँ। तर यो हत्याको आरोपमा म निकेशलाई फसाउन चाहन्छु। यस्तो काममा म तपाईँको सहयोग गर्दिनँ। त्यसैको लागि मलाई सहयोग चाहियो। सरी। विचार गर, 50,000 को कुरा छ। 50,000 म आफ्नो साथीको हत्यारालाई लुकाउन चाहन्न। म अहिले नै गएर सिआइडीहरूलाई सबै कुरा भनिदिन्छु। सिआइडीलाई भनिदिन्छु रे? हो, सिआइडीलाई भनिदिन्छु। यसरी मेरो योजनामा साथ नदिने र सत्य कुरा अरूलाई भनिदिने भनेपछि मैले रिसको बेगमा आएर उसको पनि हत्या गरिदिएँ। वाह वाह वाह, कति ठुलो पौर गर्नुभएछ मेरो साथी। मैले जसलाई सहरमा ल्याएँ, पढाएँ, एउटा राम्रो व्यापारी बनाएँ, आज उसैले मेरो सारा सपनामा पानी फेरिदिए। हो, त्यसैले त हामी भन्ने गर्छौँ, जसलाई तपाईँले आफन्त भनेर राख्नुभएको छ कतै त्यो सर्पको रूपमा त परिवर्तन भइरहेको छैन।